आदरणीय दर्शकबिनहरु यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकनमा गएर घण्टीलाई बजाउनु होला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्ने छ। नमस्कार दर्शक बिनहरु अहिले चाहिँ हामी यहाँ सुन्दरी जल हैन लव प्रसाद सुदर्शन चेबाङ को अनाथ असहाय तथा पिछडिएको बालबालिकाहरुको लागि सञ्चालन गरेको एउटा संस्था रहेछ। यहाँ चाहिँ बच्चाहरुको जना 1 2 3 4 5 6 7 8 जना सानो बाबु गरेर 9 जना रहेछ। उहाँले रात चाहिँ अस्ति दिदीहरुले पुर्याउनु भयो छ। अहिले चाहिँ म उनीहरुलाई एउटा चकलेट खाने पैसा जस्तो दिन्छु नि। रात चाहियो भने पछि ल्याइदिन्छु नि है। चेपाङको गीत गाऊ है अहिले फेरि सुन्नुपर्छ। चेपाङको गीत गाउनुपर्छ नि फेरि अहिले। गीत गाउनुपर्छ त्यहीँ बस्छ भनेको कहाँ जाने? अब चेपाङको गीत गाऊ ल राम्रो। आउँछ नि उनीहरू कस्तो राम्रो आउँछ। चेपाङको गीत एउटा गाइदिएन हामीलाई ल सबैजना मिलेर। तिमीहरू गाउँ चाहिँ कहाँ सबैको चितवन हो। ल चेपाङको एउटा गीत गाऊ त गाइदेऊ त। सुनो सबै नयाँ नेपाल चेपाङको कहानी माथि बादल साथी जङ्गलको माझमा चोरा र चोरी छैन खानालाई सकिन कतै चेपाङको कुरा स्कुल जानलाई सिकारी डाँडा कुटेर खाने ओगटे हाम्रो जो बजारमा हेर चेपाङको नाम चेपाङको बोला बोल नभेटा गए नचाने अर्मा मर्ममा कसले देख्ने चेपाङ पर दुःख र मर्ममा सम्पत्ति हाम्रो महार छोरी केटा र ब्याकुरो पढ्नलाई पायो चेपाङको कुरा घाटेको चिठा हो नेता सत्ता र केले बता चेपाङले के पायो हामीले खाने गिटार बेगुरालाको बोलायो ओडानमा बस्ने पिता र पुर्खो ओडानमा सन्तोटी कोरियन फाट्यो जतन छैन खुवाएको सम्पत्ति कोरियन फाट्यो जतन छैन खुवाएको सम्पत्ति। वाओ ल ल ल ल थ्याङ्क यू थ्याङ्क यू। ल राम्रोसँग बस्नु अनि राम्रो पढ्नु है। हामी अब थाहा भइहाल्यो टाइम टाइममा आउँछु नि है। ल बाबाई बाई। नमस्कार दर्शकबिनहरू
फेरि म सुन्दरी जरमा आएको छु अस्ति नवराज भाइकोमा त्यो प्यारालाइस भएको भाइ थियो नि त्यसकोमा अलिकति दाजुभाइ दिदीबहिनीहरूले अलिकति रकम पठाइदिएको छ सहयोगको लागि त्यो सहयोग त्यो सहयोग रकम लिएर म यहाँ आज आएको छु ल मकै सबै निकाले जस्तो छ त नमस्कार नमस्कार खोइ त बाबु हो र खोइ त दिदी नमस्कार दर्शकबिनहरू अहिले चाहिँ म यहाँ फेरि सुन्दरी घरमा केही नगद सहयोग लिएर हाम्रो नवराज के अरे रसाइलीको ठाउँमा आएको छु उहाँलाई उहाँको भिडियोहरू हेरेर अनि दुईजना व्यक्तित्वहरूले अलिकति सहयोग पठाउनु भएको छ अनि एउटा हुनुहुन्छ हाम्रो मनाङ हो मेरै गाउँको हो पेमा छिरिङ दाईले 5,500 र विष्णु गुरुङ उहाँ महाराजगञ्जबाट हुनुहुन्छ उहाँले पनि 5,000 गरेर 10,100 यति नगद चाहिँ तपाईँको लागि सहयोगको लागि लिएर आएको छु ल यसलाई तपाईँले आफ्नो आवश्यक चाहेको कुराहरू होइन के उपचारहरू के गर्नु पऱ्यो भने गर्नु र के भन्नुहुन्छ दिने मान्छेलाई दादाहरूलाई नमस्कार भन्छु उहाँहरूलाई धेरै धेरै मनदेखि नै आत्मादेखि नै धन्यवाद दिन्छु जहाँ जहाँ जुन जुन अवस्था जुन जुन ठाउँबाट हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना धेरै धेरै माया छ भन्छु अनि एकजना हाम्रो एकजना मेरो युट्युबमा हेरेर एकजना मेरो फेसबुकमा चाहिँ एकजना दाइले चाहिँ तपाईँको लागि एउटा व्हिल चेयर किनिदिन्छु भनेको छ अब उहाँले राम्रो नबुझेको के हो व्हिल चेयर कस्तो चाहियो भनेर तपाईँलाई खास टोइलेट गर्ने होइन हजुर अब यो टोइलेट गर्न मिल्ने खालको व्हिल चेयर चाहियो टोइलेट गर्न मिल्ने अनि बाहिरभित्र निकाल्न मिल्ने सामग्री भएको टोइलेट नै गर्न मिल्ने खालको व्हिल चेयर भए चाहिँ एकदमै भन्थे राम्रो हुन्थ्यो भन्थे ए ल ल ल ठिक छ ठिक छ म उहाँलाई भनिदिन्छु नि व्हिल चेयर चाहिँ एकदमै चाहिएको छ अहिले जरुरी नै चाहिएको त्यही एकदमै आवश्यक भएको छ अहिले अनि पहिला त्यो अब उहाँले मलाई चाहिँ के भने प्राइस बुझ्नु भने कि कति पर्दो रहेछ होइन पहिला म खोज्छु अब बटबटिनी त कहाँतिर पाउँछ त्यस्तो खालको व्हिल चेयर खोजेर त्यसको प्राइस कति पर्दो रहेछ म उहाँलाई भन्छु अनि उहाँले पैसा पठाउनुहुन्छ त्यसपछि म लिएर आउँछु है त है ल हस् राम्रोसँग बस्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद अझै अरू पनि साथीहरू मिडियाहरू आउनु होला आइदिनु होला इन्दिनीमा नि पुगोस् इन्दिनी समाजमा नि पुगोस् भाग्य नै उपन सरहरू शिशिर भण्डारी सरहरू आइदिनु होला एकचोटि अनि अनि हजुरहरू जस्तै सहयोगी मन भएको मित्रहरू दयाली मन भएको आउनु होला अब आएर म अहिले अब आएर हजुरहरूको जस्तो अलिअलि भयो नि केही सहयोग गर्नुभयो भने अब रात हुन्छ मलाई पनि यस्तो दुःखी भएको मान्छेलाई गर्दा सिवाने धर्म हो भन्छन् हजुरहरू त्यत्तिकै आएर भिडियो मात्रै बनाएर लिएर जाने गरेर आएर चाहिँ खासै फाइदा छैन एकदम भिडियो बनाइरहनुहुन्छ भिडियो बनाएर मात्रै काम छैन केही सहयोग आयो भने हजुरहरूको पनि मन बढ्छ होइन हजुरहरूको पनि सम्मान बढ्छ भन्दै बिदा हुन्छु ओके हस् ल ल